दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको नयाँ विशेष भिडियोमा। दर्शकबिन, पछिल्लो समयमा पल प्रकरण बारे नयाँ फलोअप भिडियो ल्याएर तपाईहरुमा आज उपस्थित भइसकेका छौ। भिडियोलाई एक लाइक गरी अन्तिम सम्म हेर्नु होला। दर्शकबिन, अब लागौ आजको विषयतर्फ। दर्शकबिन, उच्च अदालत पोखराले नाबालिगलाई बलात्कारको अभियोगमा मुद्दा चलाइएका अभियुक्त पल शाहलाई थुनामा पठाउनुको कारण सहितको कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको छ। बुधबार न्यायाधीश रमेश प्रसाद राज भण्डारीको इजलासले तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गरी सोको जानकारी सरकारी वकिल कार्यालयलाई गराउन आदेश दिएको हो। उच्च अदालत पोखराले थुनचेक बहस प्रयोजनका लागि अभियुक्तलाई थुनामै पठाउनु पर्ने कारण, त्यसका आधार र त्यस सम्बन्धमा रहेका कागजातहरूको प्रमाणित प्रतिलिपि सहितको कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएका हुन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 73 बमोसिम शाहले साधारण तारिखमै रिहा हुन पाउनुपर्ने माग गर्दै मंगलबार उच्च अदालत पोखरामा निवेदन दर्ता गराएका थिए। उक्त निवेदन बुधबार नियमित पेशी सूची मार्फत न्यायाधीश रमेश प्रसाद राज भण्डारीको इजलासमा परेको थियो। उच्च अदालत पोखराका सूचना अधिकारी विष्णु आचार्यका अनुसार तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन सहितको कागजात प्राप्त भएपछि सुनवाई का लागि पेशी तोकिनेछ। उक्त सुनवाईमा सरकारी वकिलले प्रतिरक्षा गर्नेछन् भने शाहका कानून व्यवसायीले थुना बाहिरबाटै मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने भन्दै बहस गर्नेछन्। तत्काल प्राप्त प्रमाणबाट शाहले जबरजस्तीकरणी गरेको देखिएको भन्दै तनहुँ जिल्ला अदालतले गत चैत्र 10 गते शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। तनहुँ जिल्ला अदालतको उक्त आदेश विरुद्ध शाहको तर्फबाट मंगलबार उच्च अदालत पोखरामा पुनरावेदनको निवेदन दर्ता गरिएको थियो। ढुङ्गानाले आफ्नो थुनचेक आदेशमै 15 वर्षीय बालिकालाई ललाई फकाई विवाह गर्छु भनी जबरजस्ती करणी गरेको देखिन आएकाले भन्ने वाक्यांशको प्रयोग गर्दै पछि प्रमाण बुझ्दै जाँदा ठहरे बोमोजिम हुने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 67 बोमोजिम शाहलाई तत्काल पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेका थिए। एक नाबालिग गायिकालाई विवाह गर्छु भनी ललाई फकाई प्रेममा पारी जबरजस्ती करणी गरेको अभियोगमा बालिकाकै बुबाको जायरीका आधारमा गत फागुन 11 गते तनहुँ प्रहरी र त्यसको केही दिनमा नवलपुर प्रहरीमा जायरी परेको थियो। थुना बाहिरबाटै मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने भन्दै शाहले उच्च अदालतमा निवेदन दिएका थिए। शाहले थुना मुक्त हुनका लागि दिएको निवेदनमा तनहुँ जिल्ला अदालतले थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी दिएको आदेश कानून सम्मत नभएको, अदालतमा रहेको मिसिल र तथ्यगत प्रमाणलाई व्यवस्था गरिएको आदि कारणबाट आफू थुनामुक्त भई साधारण तारिखमै रहेर मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग गरिएको छ। तनहुँ जिल्ला अदालतका न्यायाधीश हरिशचन्द्र ढुङ्गानाले गत चैत्र 10 गते शाहलाई पूर्वपक्षका लागि थुनामै राख्ने आदेश दिएका थिए। दर्शकबिन, आजको अपडेट यति नै। अर्को भिडियोमा फेरि पनि उपस्थित हुने नै छौँ। भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। तपाईँको दिन शुभ होस्। नमस्कार। दर्शकबिन नमस्कार, तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ आजको नयाँ विशेष भिडियोमा। दर्शकबिन, पछिल्लो समयमा पल प्रकरण बारे नयाँ फलोअप भिडियो ल्याएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। भिडियोलाई एक लाइक गरी अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, अब लागौ आजको विषयतर्फ। दर्शकबिन, उच्च अदालत पोखराले नाबालिगलाई बलात्कारको अभियोगमा मुद्दा चलाइएका अभियुक्त पल शाहलाई थुनामा पठाउनुको कारण सहितको कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको छ। बुधबार न्यायाधीश रमेश प्रसाद राज भण्डारीको इजलासले तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गरी सोको जानकारी सरकारी वकिल कार्यालयलाई गराउन आदेश दिएको हो। उच्च अदालत पोखराले थुनचेक बहस प्रयोजनका लागि अभियुक्तलाई थुनामै पठाउनु पर्ने कारण, त्यसका आधार र त्यस सम्बन्धमा रहेका कागजातहरूको प्रमाणित प्रतिलिपि सहितको कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएका हुन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 73 बमोसिम शाहले साधारण तारिखमै रिहा हुन पाउनुपर्ने माग गर्दै मंगलबार उच्च अदालत पोखरामा निवेदन दर्ता गराएका थिए। उक्त निवेदन बुधबार नियमित पेशी सूची मार्फत न्यायाधीश रमेश प्रसाद राज भण्डारीको इजलासमा परेको थियो। उच्च अदालत पोखराका सूचना अधिकारी विष्णु आचार्यका अनुसार तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन सहितको कागजात प्राप्त भएपछि सुनवाई
का लागि पेशी तोकिनेछ। उक्त सुनवाईमा सरकारी वकिलले प्रतिरक्षा गर्नेछन् भने शाहका कानून व्यवसायीले थुना बाहिरबाटै मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने भन्दै बहस गर्नेछन्। तत्काल प्राप्त प्रमाणबाट शाहले जबरजस्ती करणी गरेको देखिएको भन्दै तनहुँ जिल्ला अदालतले गत चैत्र 10 गते शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। तनहुँ जिल्ला अदालतको उक्त आदेश विरुद्ध शाहको तर्फबाट मंगलबार उच्च अदालत पोखरामा पुनरावेदनको निवेदन दर्ता गरिएको थियो। ढुङ्गानाले आफ्नो थुनचेक आदेशमै 15 वर्षीय बालिकालाई ललाई फकाई विवाह गर्छु भनी जबरजस्ती करणी गरेको देखिन आएकाले भन्ने वाक्यांशको प्रयोग गर्दै पछि प्रमाण बुझ्दै जाँदा ठहरे बोमोजिम हुने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 67 बोमोजिम शाहलाई तत्काल पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेका थिए। एक नाबालिग गायिकालाई विवाह गर्छु भनी ललाई फकाई प्रेममा पारी जबरजस्ती करणी गरेको अभियोगमा बालिकाकै बुबाको जायरीका आधारमा गत फागुन 11 गते तनहुँ प्रहरी र त्यसको केही दिनमा नवलपुर प्रहरीमा जायरी परेको थियो। थुना बाहिरबाटै मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने भन्दै शाहले उच्च अदालतमा निवेदन दिएका थिए। शाहले थुना मुक्त हुनका लागि दिएको निवेदनमा तनहुँ जिल्ला अदालतले थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी दिएको आदेश कानून सम्मत नभएको अदालतमा रहेको मिसिल र तथ्यगत प्रमाणलाई व्यवस्था गरिएको आदि कारणबाट आफू थुनामुक्त भई साधारण तारिखमै रहेर मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग गरिएको छ। तनहुँ जिल्ला अदालतका न्यायाधीश हरिशचन्द्र ढुङ्गानाले गत चैत्र 10 गते शाहलाई पूर्वपक्षका लागि थुनामै राख्ने आदेश दिएका थिए। दर्शकबिन आजको अपडेट यति नै। अर्को भिडियोमा फेरि पनि उपस्थित हुने नै छौँ। भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। तपाईँको दिन शुभ होस्। नमस्कार। दर्शकबिन नमस्कार। तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ आजको नयाँ विशेष भिडियोमा। दर्शकबिन, पछिल्लो समयमा पल प्रकरणबारे नयाँ फलोअप भिडियो ल्याएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। भिडियोलाई एक लाइक गरी अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, अब लागौँ आजको विषयतर्फ। दर्शकबिन, उच्च अदालत पोखराले नाबालिगलाई बलात्कारको अभियोगमा मुद्दा चलाइएका अभियुक्त पल शाहलाई थुनामा पठाउनुको कारणसहितको कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको छ। बुधबार न्यायाधीश रमेश प्रसाद राज भण्डारीको इजलासले तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गरी सोको जानकारी सरकारी वकिल कार्यालयलाई गराउन आदेश दिएको हो। उच्च अदालत पोखराले थुनचेक बहस प्रयोजनका लागि अभियुक्तलाई थुनामै पठाउनु पर्ने कारण, त्यसका आधार र त्यस सम्बन्धमा रहेका कागजातहरूको प्रमाणित प्रतिलिपि सहितको कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएका हुन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 73 बमोजिम शाहले साधारण तारिखमै रिहा हुन पाउनुपर्ने माग गर्दै मंगलबार उच्च अदालत पोखरामा निवेदन दर्ता गराएका थिए। उक्त निवेदन बुधबार नियमित पेशी सूची मार्फत न्यायाधीश रमेश प्रसाद राज भण्डारीको इजलासमा परेको थियो। उच्च अदालत पोखराका सूचना अधिकारी विष्णु आचार्यका अनुसार तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन सहितको कागजात प्राप्त भएपछि सुनवाई लागि पेशी तोकिनेछ। उक्त सुनवाईमा सरकारी वकिलले प्रतिरक्षा गर्नेछन् भने शाहका कानून व्यवसायीले थुना बाहिरबाटै मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने भन्दै बहस गर्नेछन्। तत्काल प्राप्त प्रमाणबाट शाहले जबरजस्ती करणी गरेको देखिएको भन्दै तनहुँ जिल्ला अदालतले गत चैत्र 10 गते शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। तनहुँ जिल्ला अदालतको उक्त आदेश विरुद्ध शाहको तर्फबाट मंगलबार उच्च अदालत पोखरामा पुनरावेदनको निवेदन दर्ता गरिएको थियो। ढुङ्गानाले आफ्नो थुनचेक आदेशमै 15 वर्षीय बालिकालाई ललाई फकाई विवाह गर्छु भनी जबरजस्ती करणी गरेको देखिन आएकाले भन्ने वाक्यांशको प्रयोग गर्दै पछि प्रमाण बुझ्दै जाँदा ठहरे बोमोजिम हुने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 67 बोमोजिम शाहलाई तत्काल पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेका थिए। एक नाबालिग गायिकालाई विवाह गर्छु भनी ललाई फकाई प्रेममा पारी जबरजस्ती करणी गरेको अभियोगमा
बालिकाकै बुबाको जायरीका आधारमा गत फागुन 11 गते तनहु प्रहरी र त्यसको केही दिनमा नवलपुर प्रहरीमा जायरी परेको थियो। थुना बाहिरबाटै मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने भन्दै शाहले उच्च अदालतमा निवेदन दिएका थिए। शाहले थुना मुक्त हुनका लागि दिएको निवेदनमा तनहु जिल्ला अदालतले थुनामै राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी दिएको आदेश कानून सम्मत नभएको, अदालतमा रहेको मिसिल र तथ्यगत प्रमाणलाई व्यवस्था गरिएको आदि कारणबाट आफू थुनामुक्त भई साधारण तारिखमै रहेर मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग गरिएको छ। तनहु जिल्ला अदालतका न्यायाधीश हरिशचन्द्र ढुङ्गानाले गत चैत्र 10 गते शाहलाई पूर्वपक्षका लागि थुनामै राख्ने आदेश दिएका थिए। दर्शकबिन आजको अपडेट यति नै, अर्को भिडियोमा फेरि पनि उपस्थित हुने नै छौँ। भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। तपाईँको दिन शुभ होस्। नमस्कार।